Hello students, welcome to chemistry class, and today we are going to study part 2 of the volumetric analysis and numericals जुन चाहिँ NEB board exam मा सोधेको छ क्लास 12 को लागि NEB मा सोधेको सबै न्युमेरिकल्स हरु आज हामी प्र्याक्टिस गर्ने छौं र प्लस के टिप्स हरु पढ्ने छौं न्युमेरिकल्स लाई कसरी सल्भ गर्ने भन्ने। ओके, ल स्टार्ट गरौं। 2074 सेट ए मा एउटा क्वेशन सोधेको छ। सो हामीसँग क्वेशन्स के छ भन्दाखेरि 0.012 ग्राम of divalent metal is completely dissolved। ओके, हामीसँग मेटल छ। मेटल हामीसँग कति छ भन्दाखेरि 0.012 ग्राम। जस्तै एउटा भेसल छ, यो भेसल्स मा 0.012 ग्राम के छ त मेटल छ। यो मेटललाई यहाँ डिजल्भ गरियो र यसमा HCl पनि छ। HCl छ n/10 HCl र n/5 NaOH छ। HCl पनि छ, NaOH पनि छ। के भनेको छ भन्दाखेरि completely dissolved in 40 cc of n/10 HCl, the excess of acid required, the excess of acid required when acid हामीलाई चाहिँ यहाँ धेरै छ भनेको छ, required 15 cc of n/5 NaOH। भनेपछि यो मेटल र NaOH लाई हामीले जोड्ने हो भने मेटल प्लस NaOH बेस गर्ने हो भने एसिड सँग न्यूट्रलाइज हुन्छ भनेको। ओके, यो मेटल भयो, यो मेटल र NaOH जोड्ने हो भने के हुने भयो त यो न्यूट्रलाइज हुने भयो। यो कुरा भनेको छ र हामीलाई सोधेको छ फाइन्ड द एटोमिक वेट अफ मेटल। मेटलको एटोमिक वेट हामीलाई क्याल्कुलेट गर्नु छ। त्यसको लागि एटोमिक वेट क्याल्कुलेट गर्नको लागि हामीले पहिला थाहा पाउनु पर्यो एटोमिक वेट निकाल्नको लागि इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी। ओके, जब हामीलाई डाइभ्यालेन्ट ट्राइभ्यालेन्ट भन्छ यसको मिनिङ भ्यालेन्सी दिएको हो, भ्यालेन्सी हामीलाई गिभन हुन्छ। ओके, र इक्विभ्यालेन्ट वेट हाम्रो सबभन्दा मेन इम्पोर्टेन्ट कुरा हो। मेटलको इक्विभ्यालेन्ट वेट चाहिँ हामीले क्याल्कुलेट गर्नु पर्यो। सो त्यसको लागि हामीसँग फर्मुला छ। ओके, हामीले एक्जाममा लेख्दाखेरि चाहिँ गिभन सबै लेख्छौँ र त्यसपछि चाहिँ सल्भ गर्छौँ। हामी डाइरेक्ट फर्मुला इक्वेसन्सबाट चाहिँ सल्भ गर्छौँ। ओके, इक्वेसन छ हामीसँग NM VM। यो के हो भन्दाखेरि मिक्सर होइन, यो के को लागि हो त मेटलको लागि हो। र मेटलमा यहाँनिर मेटल र बेस मिलेर के बनिरहेछ त एसिड बनिरहेछ भने एसिडसँग न्यूट्रलाइज भइरहेछ। एसिड बने हैन कि एसिडसँग के भइरहेछ न्यूट्रलाइज भएछ। मेटल र बेसको कन्सन्ट्रेसनलाई एड गर्यो भने एक्सेस अफ एसिडले यसलाई न्यूट्रलाइज गर्छ। सो हामी के लेख्न सक्छौं भन्दाखेरि NMVM प्लस बेस भनेको NBVB इक्वल्स टु के भयो त NaVa। सो यो इक्वेसनलाई हामी एकदम सिम्पली कसरी लेख्न सक्छौं भन्दाखेरि NMVM इक्वल्स टु NaVa माइनस NBVB। जसरी हामी मिक्सरको लागि यही फर्मुला अगाडिको हामीले क्लासमा पढेको थियौं, यो चाहिँ मेटलको लागि। यो मेटल आउँदाखेरि पनि यही फर्मुला हामी युज गर्न सक्ने रहेछौँ। ओके, मेटल आउँदाखेरि पनि हामीले यही फर्मुला युज गर्न सक्छौँ। अब यहाँनिर मेटलको हामीलाई के चाहिएको छ, इक्विभ्यालेन्ट वेट चाहिएको छ। सो यहाँनिर हामीलाई नर्मालिटी पनि थाहा छैन, भोल्युम पनि थाहा छैन, त्यही भएर इक्विभ्यालेन्टको टर्ममा चाहिँ हामी मेटललाई एक्सप्रेस गर्छौँ। यो नर्मालिटी अफ मेटल हो, यो भनेको वेट इन ग्राम डिवाइडेड बाई इक्विभ्यालेन्ट वेट अफ मेटल इन्टु भोल्युम अफ मेटल इन्टु यो केमा हुन्छ लिटरमा भोल्युम अफ मेटल। ठिक छ, यो NM को युनिट NM को फर्मुलालाई हामीले यहाँनिर एक्सप्रेस गर्यौं। ठिक छ, वेट इन ग्राम डिवाइड बाई इक्विभ्यालेन्ट वेट इन्टु भोल्युम अफ मेटल इन लिटर। यो पनि लिटर भयो। सो यो लिटरमा छ, त्यही भएर यहाँनिरको भोल्युमलाई पनि हामीले लिटरमा राख्नु पर्यो। सो नर्मालिटी अफ एसिडको नर्मालिटी हेरौँ। एसिडको नर्मालिटी छ n/10 1/10 इन्टु भोल्युम अफ एसिड कति छ हामीसँग 40 डिवाइड बाई 1000 लिटरमा लग्यौँ हामीले। त्यस्तै गरी बेसको लागि नर्मालिटी कति छ 1/5 छ। भोल्युम अफ बेस कति छ त भन्दाखेरि 15 cc, त्यसलाई हामी लिटरमा लाँदाखेरि डिवाइड बाई 1000 गर्यौँ। ठिक छ, अब यहाँनिर हेरौँ वेट त हामीलाई दिएको छ 0.012 डिवाइड बाई यो र यो त क्यान्सल भइहाल्यो, इक्विभ्यालेन्ट वेट E इक्वल्स टु यो 0 काट्यो र यसबाट आउँछ हाम्रो 0.004 माइनस यहाँनिर हामीसँग 5 3 जा 15 भयो, 5 3 जा 15। सो 3 डिवाइड बाई 1000 भनेको 0.003 आउँछ। यस, र यसबाट अब हामी इक्विभ्यालेन्ट वेट लेख्न सक्छौं।
0.012 डिवाइड बाई इक्विभ्यालेन्ट वेट इक्वल्स टु यो हामी 0.04 माइनस 0.001 0.003 गर्दा 0.001 आउँछ ओके यस देन E इक्वल्स टु इक्विभ्यालेन्ट वेट भनेको 0.012 यो यहाँ सधैँ छ डिवाइड बाई 0.001 यो गर्दाखेरि हाम्रो इक्विभ्यालेन्ट वेट आउँछ 12 एटोमिक मास युनिट 12 AAM यो हाम्रो इक्विभ्यालेन्ट वेट आयो ठीक छ अब हामीलाई सोधेको के हो भन्दाखेरि यो मेटलको दिस इज फर मेटल यस मेटलको लागि अब हामीलाई सोधेको के भन्दाखेरि मेटलको लागि एटोमिक वेट सोधेको सो एटोमिक वेट इक्वल्स टु एटोमिक वेट अफ मेटल कति भयो इक्विभ्यालेन्ट वेट 12 इन्टु भ्यालेन्सी कति छ हामीसँग डाइभ्यालेन्ट भनेपछि 2 सो 12 इन्टु 2 गर्दाखेरि हाम्रो 24 AMU दिस इज आवर एन्सर यसरी चाहिँ हामी सल्भ गर्छौँ सो यहाँनिर एक्स्ट्राको हामीले एक्जाममा गर्दाखेरि गिभन चाहिँ यहाँनिर माथि लेख्नु पऱ्यो ओके 4 मार्क्स 5 मार्क्समा आउँदाखेरि यसरी हामी सल्भ गर्छौँ सो यो भयो 2074 सेट ए अब अर्को क्वेसन हेरौँ ओके क्वेसन छ हामीसँग 500 cc अफ 2 नर्मल Na2CO3 सोडियम कार्बोनेट मिक्स गरेको छ H2SO4 सँग 400 cc अफ 3NH2SO4 सँग मिक्स गरेको छ सो Na2CO3 बेसिक साल्ट भयो एसिडसँग मिक्स गर्यो सो यहाँनिर भोल्युमलाई के गरिदियो त डाइल्युट गरिदियो भोल्युम अब चाहिँ यहाँनिर 500 cc र यो 400 cc गरेर 900 cc हुन्थ्यो मिक्स गर्दाखेरि तर डाइल्युट गरेर कति पुऱ्यायो त 1 लिटर पुऱ्यायो भने टोटल भोल्युम कति हुने भयो त 1 लिटर हुने भयो किनकि सोलुसन के छ भन्दा यो भेसल्समा टोटल 1 लिटर हुने भयो 1 लिटर हुने भयो यो 1 लिटर हुनुभन्दा अगाडि 500 cc र 400 cc थियो ओके 400 र 500 cc गरेर 900 cc थियो यसमा डाइल्युट गर्यो भने 100 ml चाहिँ के गरे त वाटर एड गर्यो वाटर के गरे त एड गर्यो कति भन्दाखेरि 100 ml टोटल कति भयो त अब 1000 मिलिलिटर भयो अब यसरी राख्दाखेरि यहाँनिर सोलुसन एसिडिक बेसिक अर न्यूट्रल के हुन्छ अथवा भन्न खोजेको कुरा के भन्दा यो H2SO4 Na2CO3 कम्प्लिट न्यूट्रलाइज हुन्छ कि अथवा Na2CO3 को सोलुसन यसको कन्सन्ट्रेसन चाहिँ ग्राम इक्विभ्यालेन्ट यसको बढी छ कि अथवा H2SO4 को ग्राम इक्विभ्यालेन्ट बढी छ सो रिजल्टिङ सोलुसन हामीलाई चाहिएको छ सो रिजल्टिङ सोलुसनको लागि हामीसँग इक्वेसन छ मिक्सरको लागि NaVm इक्वल्स टु NaVa माइनस NbVb भेरी सिम्पल इक्वेसन छ यो एसिड भयो यो बेस भयो ग्राम इक्विभ्यालेन्ट अफ एसिड माइनस ग्राम इक्विभ्यालेन्ट अफ बेस ओके ग्राम इक्विभ्यालेन्टको टर्मलाई हामीले अगाडिको भिडियोमा पनि पढिसकेका छौँ सो अब यहाँनिर यो मिक्सर छ यो नर्मालिटी अफ मिक्सर यदि एसिडिक छ भने पोजिटिभ आउँछ बेसिक छ भने नेगेटिभ आउँछ भ्यालु र नेगेटिभ आयो भने हामी त्यसलाई नेग्लेक्ट गर्छौँ त्यसको मिनिङ के हुन्छ भन्दाखेरि बेसको कन्सन्ट्रेसन धेरै छ भन्ने कुरा बुझ्छौँ हामी र यदि एसिडिक छ भने त्यहाँनिर हामी मोलारिटी त्यही अनुसार निकाल्छौँ हामीसँग के एसिड छ त्यही अनुसार त्यसै बेसिक छ भने बेसिक आयो भने त्यही अनुसारको हामीले चाहिँ मोलारिटी निकाल्न सक्छौँ सो फर्स्टमा हामी के गर्नु पर्यो त रिजल्टिङ नर्मालिटी निकाल्नु पर्यो र यो पोजिटिभ र नेगेटिभ आउने बित्तिकै हामीलाई रिजल्टिङ कन्सन्ट्रेसन थाहा हुन्छ ओके यदि 0 आयो भने के हुन्छ फेरि न्युट्रल हुन्छ सो NM हामीलाई थाहा छैन NM इन्टु भोल्युम मिक्सरको भोल्युम दिस इज अफ फर मिक्सर है अहिले हामीले भर्खर मेटलको लागि गरेको थियो मेटलको लागि पनि यही फर्मुला थियो ओके यो मिक्सरको लागि पनि यही फर्मुला छ सो यहाँनिर याम भनेको चाहिँ मिक्सर हो सो भोल्युम अफ मिक्सर इज 1 लिटर ओके भोल्युम अफ मिक्सर के छ 1 लिटर छ 1 लिटर भनेको 1000 ml यहाँनिर यो ml मा छ ओके तिमीले हामीले चाहिँ लिटरमा राखे पनि भयो ओके 1 लिटर ओके र यहाँनिर छ एसिडको कन्सन्ट्रेसन छ हामीसँग 3 भोल्युम अफ एसिड छ 400 डिवाइड बाई 1000 ओके युनिट सबैलाई एउटैमा राखेको र नर्मालिटी अफ बेस इज 2 एन्ड भोल्युम अफ बेस इज 500 डिवाइड बाई 1000 लिटर सो दिस इज 2 and 2 एन्ड दुईटा 0 काट्यो अब यहाँनिर हेरौँ NM इक्वल्स टु यहाँनिर 4 3 जा 12 डिवाइड बाई 10 माइनस यहाँनिर कति छ त यहाँनिर कति छ 1 छ सो NM इक्वल्स टु कति आयो त 1.2 माइनस 1 भने कति आयो 0.2 नर्मालिटी सो भ्यालु इज पोजिटिभ means the
concentration of what? NaVa, that is a acid. Concentration of H2SO4 is higher, thus the solution is के हुने भयो त एसिडिक हुने भयो. सोलुसन इज एसिडिक हुने भयो. जति फाइट गर्नु थियो H2SO4 ले Na2CO3 कम्प्लिट फाइट गर्यो, तर H2SO4 अलिकति धेरै रहेछ. यति कन्सन्ट्रेसन चाहिँ H2SO4 को अझै बाँकी रह्यो. यसको मिनिङ यो कन्सन्ट्रेसन छ NaVa को भन्नुको मिनिङ दिस इज एसिडिक सोलुसन. यो हाम्रो एन्सर आयो. देयरफोर द सोलुसन इज एसिडिक. सोलुसन इज एसिडिक. र हामीलाई क्याल्कुलेट गर्नु छ मोलारिटी अफ डाइल्युट सोलुसन. अब मोलारिटी क्याल्कुलेट गर्नु पर्यो. हामीले निकाल्यौं डाइल्युट सोलुसनको के निकाल्यौं त नर्मालिटी निकाल्यौं. सो मोलारिटी भनेको हामीलाई थाहा छ नर्मालिटी भनेको याम इन्टु यान हो. ओके, के हो त मन हो. हामीले अगाडि पढिसक्यौं मन. सो याम निकाल्नु पर्यो. अब यो यान भन्ने कुरा थाहा पाउनु पर्यो. यो एसिडको लागि हो. एसिड हामीसँग छ H2SO4. के छ H2SO4. अब H2SO4 मा स्मल n को भ्यालु H2SO4 को लागि स्मल n को भ्यालु भन्ने बेसिसिटी कति हुन्छ H2SO4 को लागि 2 हुन्छ. दुईवटा H प्लस आयन. सो यहाँनिर नर्मालिटी छ हामीसँग 0.2 र यहाँ n आएपछि यहाँ डिभाइड बाइ 2 भयो. याम इक्वल्स टु कति आयो? देयरफोर याम इक्वल्स टु कति आयो त 0.1 मोलार कन्सन्ट्रेसन. सो मोलारिटी अफ रिजल्टिङ सोलुसन अथवा डाइल्युटेड सोलुसन इज 0.1 मोलार. ठीक छ, यसरी हामी क्याल्कुलेट गर्छौं. यो भयो 2073 सेट सी मा सोधेको क्वेशन्स. अब अर्को क्वेशन्स हेरौं. अर्को नेक्स्ट क्वेशन छ 2072 सेट डी मा सोधेको क्वेशन. हाउ मेनी ml अफ कङ्क HNO3. यसको भोल्युम सोधेको छ. HNO3 को हामीलाई भोल्युम सोधेको छ र यसको दिएको छ हामीलाई स्पेसिफिक ग्राभिटी जसलाई हामी डेन्सिटी पनि भन्छौं 1.41. यस, र पर्सेन्टेज बाई मास भनेर दिइरहेछ 69%. अनि आर रिक्वायर्ड टु प्रिपेयर 500 ml अफ 0.5 नर्मालिटी अफ HNO3 भनेको छ. र HNO3 बाट HNO3 नै बनाउनु छ भनेपछि यहाँनिर नर्मालिटी इक्वेसन N1V1 इक्वल्स टु N2V2 भने सोलुसनलाई हामीले डाइल्युट बनाउनु छ. सोलुसन कम्प्लिट न्युट्रलाइज छ भने नर्मालिटी भोल्युम निकाल्नको लागि हामी यो इक्वेसन युज गर्छौं. डाइल्युसन ल पनि भन्छ हामी N1V1 इक्वल्स टु N2V2 लाई. सो फर्स्टमा त हामीलाई N1 थाहा छैन, भोल्युम पनि थाहा छैन. सो N1 को लागि चाहिँ फर्स्ट क्राइटेरियामा चाहिँ फर्स्ट पार्टमा चाहिँ हामीलाई स्पेसिफिक ग्राभिटी दिएको छ. सो नर्मालिटी इक्वल्स टु पर्सेन्टेज बाई मास इन्टु स्पेसिफिक ग्राभिटी इन्टु के हुन्छ त हाम्रो 10 डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट हुन्छ. ओके, र पर्सेन्टेज अफ मास हामीसँग 69 छ इन्टु स्पेसिफिक ग्राभिटी 1.41 इन्टु 10 डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट अफ HNO3. मोलिकुलर वेट 63 हुन्छ. ओके, र बेसिसिटी 1 छ, त्यही भएर यसको इक्विभ्यालेन्ट वेट पनि कति हुन्छ? सेम हुन्छ 63. सो यसबाट हामी क्याल्कुलेट गर्न सक्छौं. सो क्याल्कुलेट गरौँ. यसमा कति आउँछ? 69 इन्टु 1.41 इन्टु 10 डिभाइडेड बाई 63. सो हामीसँग आयो 15.44 नर्मालिटी आयो. ओके, यो 15.44 नर्मालिटी चाहिँ अगाडिको जुन कङ्क HNO3 छ त्यसको कन्सन्ट्रेसन आयो, जसलाई हामी N1 इक्वल्स टु 15.44 नर्मालिटी एन्ड V1 इक्वल्स टु हामीलाई थाहा छैन. र यो नर्मालिटीलाई अब के गर्यो भन्दाखेरि 0.5 नर्मालिटी बनाइदियो. भन्नुको मिनिङ यो नर्मालिटीलाई डाइल्युट गरिदियो, भोल्युम पक्कै पनि एड गरेर हो. सो V2 इक्वल्स टु कति छ? 500 ml. यो हाई कन्सन्ट्रेसन छ. यो चाहिँ जम्मा 0.5 नर्मालिटीमा चेन्ज भएको छ. भन्नुको मिनिङ हामी के बुझ्न सक्छौं? यसलाई एकदम धेरै डाइल्युट गरेको छ, धेरै वाटर एड गरेको छ. सो यो आउने भोल्युम चाहिँ के हुन्छ? इनिशियल भोल्युम चाहिँ कम हुन्छ. सो हामी इक्वेसन युज गर्न सक्छौं N1V1 इक्वल्स टु N2V2. Here N1 is 15.44 into volume V1 we have to calculate. N2 is 0.5 into volume V2 is 500. Okay, V1 equals to, so we can calculate here 15
0.44. Okay, V1 equals to 0.5 into 500 means 250 divided by 15.44. So we get 16.19 ml. 16.19 ml. So 16.19 ml of ConCat-NO3 of specific gravity 1.41 containing 69% by mass are required to prepare 500 ml of 0.5 normality of HNO3. Okay, next question is हामीसँग 2072 set E बाट सोधेको छ. A commercial sample of sulfuric acid को commercial sample has specific gravity. Okay, specific gravity दिने बित्तिकै हामीले यो फर्मुला याद गरिहाल्नु पर्यो. Normality equals to percentage by mass into specific gravity into 10 divided by equivalent weight. Okay, specific gravity density दिने बित्तिकै पक्कै नि यो रिलेसन हुन सक्छ. अहिले भर्खर हामीले गर्यौं 1.8 भनेको छ specific gravity. Okay, र 10 ml of this acid, यो एसिड को चाहिँ 10 ml लिएर यसलाई के गरे was diluted up to 1 liter with water. भनेपछि यहाँबाट जुन नर्मालिटी छ त्यसको 10 ml लियो, 10 ml लिएर यसलाई डाइल्युट गर्यो भनेपछि यसको कन्सन्ट्रेसन डिक्रिज भयो. अनि फेरि 10 ml अफ डाइल्युटेड एसिड जुन 1 लिटरमा डाइल्युट गरेको एसिड थियो त्यसलाई के गर्यो भन्दाखेरि 30 ml अफ N/10 NaOH सँग रियाक्सन गराइदियो, कम्प्लिट न्यूट्रलाइज भयो. सो NaOH सँग कम्प्लिट न्यूट्रलाइज भयो. कति कन्सन्ट्रेसन अफ HCl न्यूट्रलाइज भयो भन्दाखेरि कन्सन्ट्रेसन त हामीलाई एसिडको त थाहा छैन, एसिडको कन्सन्ट्रेसन थाहा छैन, तर एसिडको यहाँनिर दिएको भोल्युम हामीलाई थाहा छ Va. सो यसबाट हामी के निकाल्न सक्छौं, नर्मालिटी अफ एसिड निकाल्न सक्छौं. यानी Va इक्वल्स टु N/V2 किनकि कम्प्लिट न्यूट्रलाइजेसन भनेको छ. त्यसपछि हामीलाई सोधेको क्वेशन्स के भन्दाखेरि क्याल्कुलेट द पर्सेन्टेज. यो पर्सेन्टेज चाहिँ हामीलाई सोधेको छ. त्यसको लागि हामीसँग स्पेसिफिक ग्राभिटी छ, इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छ. सो हामीलाई के चाहियो भन्दाखेरि यो पर्सेन्टेजको लागि अब यहाँनिर यान मात्र चाहियो. यो कति यानको कति नर्मालिटीको यो चाहिँ कन्सन्ट्रेसन हो त्यो चाहियो. त्यसको लागि हामी यो 10 ml अफ दिस कन्सन्ट्रेसन भने यसलाई पनि हामी Va मान्न सक्छौं. यहाँनिर नर्मालिटी हामीलाई थाहा छैन. यो नर्मालिटीलाई चाहिँ डाइल्युट गरेर चाहिँ 1 लिटर पुगेको छ. यो चाहिँ अब हाम्रो यसलाई V1 मान्यो भने यसलाई V1 मान्यो भने यसलाई V2 मानेर हामी यहाँनिर डाइल्युसन ल अनुसार चाहिँ यसको नर्मालिटी क्याल्कुलेट गर्न सक्छौं. र यसको नर्मालिटी चाहिँ डाइल्युसन गरेको नर्मालिटी हाम्रो कहाँबाट आउँछ त यहाँनिर आउँछ. जस्तै यहाँनिर यो सल्फ्युरिक एसिडको कन्सन्ट्रेसन सर्टेन कन्सन्ट्रेसनको यो सल्फ्युरिक एसिड छ H2SFO सर्टेन याक्स होला, याक्स कन्सन्ट्रेसनको होला. ओके, अब यसलाई के गर्यो भन्दाखेरि डाइल्युट गरियो, डाइल्युटेड टु 1 लिटर. 1 लिटरमा डाइल्युट गरेपछि यो 1000 ml मा यसको नर्मालिटी इक्वल्स टु वाट, कसको त H2SFO को. यस, त्यसपछि गएर यहाँबाट कति ml निकाल्यो, 10 ml टेकन. यसको नर्मालिटी थाहा छैन, यही हो. ओके, र यो अगाडिको नर्मालिटीलाई हामी यो याक्स भन्ने कन्सन्ट्रेसन छ यसलाई डाइल्युट गरेपछि यो यान भयो. यसबाट 10 ml निकाल्यो भनेपछि नर्मालिटी यसको यही 10 नै भयो. नर्मालिटी यसको यान इक्वल्स टु वाट, यही नर्मालिटी भयो. त्यस्तै गरेर अब यहाँनिर कम्प्लिट न्यूट्रलाइजेसन भयो. यो 10 ml ले चाहिँ 30 ml अफ N/10 NaOH सँग कम्प्लिट न्यूट्रलाइजेसन गरेछ. अब फर्स्टमा हामी के गर्छौं भन्दाखेरि यहाँबाट नर्मालिटी क्याल्कुलेट गर्छौं. ओके, हियर याने Va इक्वल्स टु NB BV फर न्यूट्रलाइजेसनको लागि. ओके, अब याने त हामीलाई थाहा छैन, यहाँनिरको कन्सन्ट्रेसन याने हामीलाई थाहा छैन. भोल्युम छ हामीसँग 10, बेसको नर्मालिटी छ 1/10 इन्टु 30 0 0. सो याने इक्वल्स टु कति आयो त 0.3 नर्मालिटी रहेछ. भनेपछि यो 10 ml को कन्सन्ट्रेसन कति रहेछ त 0.3 नर्मालिटी रहेछ. अब we know that 10 ml of HCl is taken from 1000 ml अथवा यसलाई 1 लिटर पनि भनेको छ. 1 लिटर भनेको छ हैन, डाइल्युटेड एसिड. Therefore concentration of diluted
एसिड यसलाई हामी N2 मान्दियौं किनकि सुरुको कन्सन्ट्रेसन हामीलाई थाहा छैन डाइल्युटेड एसिडको कन्सन्ट्रेसन 0.3 N भयो ओके अब हेरौं अब हामीसँग यो 1 लिटरको कन्सन्ट्रेसन भयो यहाँनिर अब 10 ml को कन्सन्ट्रेसन निकाल्नु पर्यो ओके अगाडि यो पछाडीको कन्सन्ट्रेसन त न्यूट्रलाइजेसन भयो यो 10 ml लाई डाइल्युटेड गरेर चाहिँ 0.3 नर्मालिटी बनायो सो हियर N1V1 इक्वल्स टु N2V2 यो चाहिँ डाइल्युटेड भयो डाइल्युटेड गरेपछि यसमा भोल्युम बढेको छ सो अगाडिको नर्मालिटी हामीलाई थाहा छैन सुरुको भोल्युम त्यतिखेर 10 ml लिएको र यहाँनिर नर्मालिटी 0.3 निकाल्यौं र भोल्युम यसलाई डाइल्युट गरेर 1000 ml पुराको सो N1 इक्वल्स टु हामीसँग कति आयो त 00 भनेपछि कति आयो 30 नर्मालिटी ओके यो नर्मालिटी हामीले क्याल्कुलेट गर्यौं यो नर्मालिटी आइसकेपछि यो पर्सेन्टेज हामी निकाल्न सक्छौं किनकि स्पेसिफिक ग्राभिटी दिएको छ 10 छँदैछ इक्विभ्यालेन्ट वेट नाउ अब नर्मालिटी भनेको यो इक्वेसन मैले राखेँ डाइरेक्ट 30 इक्वल्स टु पर्सेन्टेज प्युरिटी हामीलाई निकाल्नु छ स्पेसिफिक ग्राभिटी इज 1.8 यो पर्सेन्टेज ओके अनि त्यसपछि इन्टु 10 भयो डिभाइड बाइ इक्विभ्यालेन्ट वेट H2SO4 हो H2SO को लागि इक्विभ्यालेन्ट वेट कति हुन्छ 49 र यसबाट पर्सेन्टेज प्युरिटी आउँछ हाम्रो पर्सेन्टेज प्युरिटी इक्वल्स टु 81. कति आउँछ यसको पर्सेन्टेज प्युरिटी 49 into 30 divided by 10 divided by 1.8 81.66 कति आयो 81.66%. सो यसरी हामी पर्सेन्टेज प्युरिटी क्याल्कुलेट गर्छौं ओके अब नेक्स्ट क्वेशन हेरौं 2070 यो 2070 मा धेरै चोटी सोधेको छ 2070 सेट ए सेट बी र सप्लिमेन्टरीमा पनि सोधेको छ एकदम इम्पोर्टेन्ट टाइप अफ क्वेशन्स हो यो यसमा के भनेको छ भन्दाखेरि 0.8 ग्राम अफ डाइभ्यालेन्ट मेटलको वेट हामीलाई दिएको छ वाज डिजल्भ इन 100 cc अफ 1.28 NaHCl त्यो मेटललाई HCl मा राखेछ एन्ड द सोलुसन वाज डाइल्युटेड टु 200 cc अब त्यो सोलुसनलाई के गरिदियो भन्दाखेरि डाइल्युट गरेर 200 cc पुर्याइएछ डाइल्युट गरिएछ सो यसको हामी फिगर आउट गरौँ एउटा हामीसँग भेसल्स छ यो भेसल्समा हामीले 0.8 ग्राम अफ डाइभ्यालेन्ट मेटल राख्यौं मेटलको आफ्नै कन्सन्ट्रेसन हुन्छ 0.8 ग्राम मेटल राखियो ओके यो भेसल छ र यसमा 100 cc अफ 1.28 100 cc भनेको 100 भोल्युम छ 100 ml भोल्युम छ 1.28 N के छ त यहाँ HCl छ यो 0.8 ग्राम यसमा राख्या भनेको छ त्यसपछि गएर यसलाई डाइल्युट गरे रे डाइल्युटेड कति पुर्याइयो भन्दाखेरि 200 cc मा पुर्याइयो रे भनेपछि यसलाई वाटर थपेर 200 cc मा पुर्याइयो भनेपछि यहाँनिर मेटल पनि छ एसिड पनि छ देन 50 cc अफ दिस सोलुसन भनेको यो सोलुसन डाइल्युटेड भएको सोलुसन 50 cc अफ दिस सोलुसन रिक्वायर भनेको यहाँबाट 50 cc निकाल्यो 50 cc फ्रम डाइल्युटेड सोलुसन निकाल्यो required solution required 54.6 cc of 0.22 NaOH भनेपछि यहाँनिर त मेटल राखेपछि HCl छ यो HCl को कन्सन्ट्रेसन सर्टेन कन्सन्ट्रेसन चेन्ज गर्ने भयो र डाइल्युट भएपछि अझ चेन्ज हुने भयो र यो डाइल्युट भएको जुन 200 cc छ यसबाट 50 cc निकाल्यो र 50 cc ले यो NaOH लाई न्यूट्रलाइज गर्छ भने 50 cc को कन्सन्ट्रेसन निकाल्नु फर्स्टमा ओके 50 cc यो 200 cc बाट निकालेको सो यहाँनिर हामीले यसलाई भोल्युम मानौं यो एसिडको भोल्युम Va ओके र यसको लागि नर्मालिटी हामीलाई थाहा छैन त्यसैगरी बेसको लागि Vb हामीलाई दिएको छ 54.6 cc छ र नर्मालिटी छ Nb इक्वल्स टु छ 0.22 N नर्मालिटी ओके यो क्वेशनमा हामीले कन्सेप्चुअली के हेरी एउटा मेटल लियो त्यो मेटललाई एसिडमा राख्यो ओके यहाँनिर हामीले यो सल्भ गर्नुभन्दा अगाडि नै हामीले क्वेशन्सलाई क्लियर गर्नुपर्ने हुन्छ 0.8 ग्राम लाई चाहिँ यो HCl मा मिक्स गर्यो
यो HCl मा मिक्स गरिसकेपछि 1.28 कन्सन्ट्रेसन जुन छ नि HCl को यो कन्सन्ट्रेसन के हुने भयो त चेन्ज हुने भयो यो मेटलले सर्टेन HCl को कन्सन्ट्रेसन के गर्छ कन्ज्युम गर्छ भनेपछि यो 1.28 कन्सन्ट्रेसन सर्टेन घट्ने भयो ओके सुरुमा त 1.28 थियो HCl मात्र हुँदाखेरि ओके एक कप चिया छ त्यो चियाको कन्सन्ट्रेसन जबसम्म नुन हालिदैन चिनी जति लागेको छ त्यति नै हुन्छ जब नुन हालिन्छ त्यसमा त्यो नुन हालिसकेपछि त्यसको कन्सन्ट्रेसन के हुन्छ अलिकति चेन्ज हुन्छ भनेपछि यो मेटल राखेपछि HCl को कन्सन्ट्रेसन चेन्ज हुन्छ अब कति चेन्ज भयो भन्ने कुरा थाहा छैन त्यो चेन्ज हुँदा हुँदै त्यसमा चाहिँ डाइल्युट गरेर 200 cc पुर्याइयो यो 200 cc को कन्सन्ट्रेसन पनि थाहा छैन अब यहाँबाट 50 cc निकाल्यो यो 50 cc ले यसलाई न्युट्रलाइज गर्छ भनेपछि अब पहिला यो 50 cc को कन्सन्ट्रेसन फाइन्ड आउट गरौँ अकॉर्डिङ टु नर्मालिटी इक्वेसन हैन नर्मालिटी इक्वेसन न्युट्रलाइजेसन को लागि याने VA इक्वल्स टु NB PB ओके अब याने छ हामीसँग याने त हामीले क्याल्कुलेट गर्नु छ भोल्युम अफ एसिड इज 50 भोल्युम नर्मालिटी अफ बेस 0.22 इन्टु भोल्युम अफ बेस इज 54.6 ओके यसबाट हामी नर्मालिटी अफ एसिड निकाल्न सक्छौं सो क्याल्कुलेट गरौँ 0.22 into 54.6 divided by कति त 50 सो हामीले भेट टाइम कन्सन्ट्रेसन 0.24 नर्मालिटी यो कन्सन्ट्रेसन 50 cc को हो र यो 50 cc यहाँबाट निकालेको हो जस्तै एक बोतल कोक छ त्यो एक बोतल कोक को कन्सन्ट्रेसन जति छ एक गिलासमा एक गिलास निकाल्यो भने पनि त्यसको कन्सन्ट्रेसन के हुन्छ सेम हुन्छ त्यही भएर यो 200 cc बाटै निकालेको 50 cc हो सो 50 cc को कन्सन्ट्रेसन कति आयो भन्दाखेरि 0.24 आयो देयरफोर द कन्सन्ट्रेसन अफ डाइल्युटेड एसिड 200 cc भनौं इक्वल्स टु कति भयो त 0.24 नर्मालिटी ओके अब यो डाइल्युटेड गरेछ ओके डाइल्युटेड गर्दाखेरि यो 200 cc को कन्सन्ट्रेसन कति आयो 0.24 नर्मालिटी आयो यो डाइल्युट गर्नु भन्दा अगाडिको कन्सन्ट्रेसन हामीलाई थाहा छ त थाहा छैन यसको कन्सन्ट्रेसन सपोज 100 cc छ हैन 100 यसमा 0.8 ग्राम राख्दाखेरि यहाँनिर भोल्युम चेन्ज छैन र HCl को कन्सन्ट्रेसन यहाँनिर हामीलाई थाहा छैन यो मेटल राखिसकेपछि HCl को कन्सन्ट्रेसन हामीलाई थाहा छैन मेटल राख्नु भन्दा अगाडि 1.28 थियो मेटल राखेपछि चेन्ज हुन्छ सो त्यो कन्सन्ट्रेसन अब फाइन्ड आउट गर्छौं हामी यहाँ डाइल्युसन ल जुन डाइल्युसन ल अकॉर्डिङ टु डाइल्युसन ल डाइल्युट गरेको डाइल्युसन ल पनि हाम्रो के हो त n1 v1 n2 v2 सो हामीले कुनैलाई n1 v1 मान्यौं जस्तै यसलाई n1 यसलाई v1 मान्यौं र यसलाई मान्यौं v2 यसलाई मान्यौं n2 सो n1 हामीलाई क्याल्कुलेट गर्नु छ इन्टु v1 भनेको हामीसँग भोल्युम अफ यो एसिड HCl यो पनि एसिड हो है ओके n 100 त्यसपछि गएर n2 छ हामीसँग 0.24 निकाल्यौं र भोल्युम छ 200 यो 0 काट्यो हाम्रो आयो 0.48 नर्मालिटी यो कसको कन्सन्ट्रेसन 0.48 नर्मालिटी कसको कन्सन्ट्रेसन हो भन्दाखेरि यो 100 cc अफ n1 100 cc अफ HCl को कन्सन्ट्रेसन हो कतिखेरको कन्सन्ट्रेसन हो भन्दाखेरि सुरुमा त 1.28 थियो जब मेटल राख्यो नि मेटल राखेपछिको कन्सन्ट्रेसन हो यो डाइल्युसन लबाट हामीलाई यसलाई रिलेट गराएर निकाल्यौं अब यहाँनिर 1.28 HCl को थियो अब मेटल राखिसकेपछि 0.48 चाहिँ HCl को कन्सन्ट्रेसन भयो सो मेटलले कति कन्सन्ट्रेसन कन्ज्युम गर्यो त भन्दाखेरि 1.28 मा 0.48 घटायो भने हामीले मेटलले कति कन्सन्ट्रेसन कन्ज्युम गर्यो त्यो निकाल्न सक्छौं देयरफोर thus concentration consumed by metal भनेको 1.28 HCl को कन्सन्ट्रेसन सुरुमा यति थियो माइनस अब घटेर मेटलले खाइदियो कन्सन्ट्रेसन कति खाइदियो भन्दाखेरि अब 0.48 मा पुग्यो भनेपछि कति खाइदियो यहाँनिर 0.8 आउँछ के 0.8 नर्मालिटी दिस इज द कन्सन्ट्रेसन अफ मेटल कन्ज्युम मेटलले कन्ज्युम गरेको कन्सन्ट्रेसन यति भयो अब मेटलको वेट दिएको छ हामीलाई ओके मेटलको वेट दिएको छ मेटलको नर्मालिटी थाहा छ मेटल डाइभ्यालेन्ट थाहा छ इक्विभ्यालेन्ट वेट आउँछ अब इक्विभ्यालेन्ट वेट निकाल्ने ओके इक्विभ्यालेन्ट वेट ओके हामीले फर्मुला भनिसकेका छौं अगाडि W = NEV
भोल्युम ml मा छ भने डिभाइड बाइ 1000 ओके अब कति आउने भयो त यान छ हामीसँग नर्मालिटी छ हामीसँग कति नर्मालिटी हामीले निकाल्यौं 0 point ओके मैले यसलाई माथि लेखे यसलाई मैले माथि लेखे w हामीसँग 0.8 इक्वल्स टु नर्मालिटी आयो 0. w 0.8 नर्मालिटी पनि 0.8 छ इक्विभ्यालेन्ट वेट हामीले क्याल्कुलेट गर्ने त्यसपछि हाम्रो एटोमिक वेट आउँछ भोल्युम हामीसँग यो मेटलको भोल्युम यहाँ कतिमा राखे 100 cc मा तो सो 100 cc लेख्नु पर्यो डिभाइड बाइ 1000 0 काट्यो सो यसबाट हाम्रो 1 सो इक्विभ्यालेन्ट वेट इक्वल्स कति आयो त 10 एन्ड एटोमिक वेट भनेको इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी हामीसँग डाइभ्यालेन्ट मेटल भनेपछि भ्यालेन्सी कति भयो 2 भयो सो 10 into 2 कति आयो त 20 AMU atomic mass unit so this is the atomic weight of metal okay यसरी हामी यो सल्भ गर्न सक्छौं ओके नेक्स्ट क्वेशन छ 2071 सेट डी मा सोधेको क्वेशन छ र यो क्वेशन्स यस्तो क्वेशन्सहरुलाई हामी अलिकति सर्ट तरिकाले पनि हैन 15 देखि 20 सेकेन्डमा पनि कसरी गर्ने त्यो पनि क्याल्कुलेट गर्छौं त्यो इन्ट्रान्सको लागि पनि हेरौँला र एउटा चाहिँ हामी फुल मार्क्स ल्याउनको लागि कसरी गर्ने त्यो हेरौँ है त फर्स्टमा चाहिँ एनईबी को बेसिसमा रहेर गरौँ हाउ मेनी मोल्स अफ H2SO4 आर रिक्वायर्ड कति H2SO4 को मोल्स चाहियो रे टु न्यूट्रलाइज 4 liters of 2 normality of NaOH ओके न्यूट्रलाइजेसन रिएक्सन छ यहाँनिर एसिड छ हामीसँग एसिड छ H2SO4 एसिडको हामीलाई केही पनि दिएको छैन यहाँनिर र NaOH को लागि भोल्युम पनि दिएको छ नर्मालिटी पनि दिएको छ सो फर न्यूट्रलाइजेसन सोल्युसन लेखेँ फर न्यूट्रलाइजेसन रिएक्सन यानी VA इक्वल्स टु NB VB तर यो एसिड को लागि हामीसँग केही पनि छैन सो एसिड को लागि हामीलाई नम्बर अफ मोल्स निकाल्नु छ त्यसमाथि सो नर्मालिटीलाई हामी चेन्ज गर्छौं अब वेट को टर्ममा लेख्छौं weight in gram divided by equivalent weight into volume of acid into volume of acid यो चाहिँ हाम्रो भयो नर्मालिटी को फर्मुला र यो VA हाम्रो यहाँ छँदैछ एन्ड NB भनेको हामीसँग दिएको छ कन्सन्ट्रेसन अफ बेस 2 एन्ड भोल्युम अफ बेस इज 4 लिटर्स ओके यो लिटरमा छ यो पनि लिटरमा छ यो र यो के भयो त कट भयो र W हामीलाई थाहा छैन वेट पनि थाहा छैन इक्विभ्यालेन्ट वेट पनि थाहा छैन सो W बाइ ओके इक्विभ्यालेन्ट वेट हामीले थाहा छ ओके H2SO4 को इक्विभ्यालेन्ट वेट हामी निकाल्न सक्छौं सो वेट डिभाइड बाइ इक्विभ्यालेन्ट वेट अफ H2SO4 कति हुन्छ 49 किनकि 98 मोलिकुलर वेट डिभाइड बाइ बेसिसिटी इज 2 सो हामीले लेख्छौं यहाँनिर 49 इक्वल्स टु 8 ओके अब आयो हाम्रो W वेट इक्वल्स टु कति आयो त 8 into 49 कति आउँछ हाम्रो यो 8 into 49 गरेपछि 8 into 49 कति आयो 392 वेट कति आयो हाम्रो 392 यो H2SO4 को वेट आयो H2SO4 को वेट आइसकेपछि नम्बर अफ मोल्स हामी क्याल्कुलेट गर्न सक्छौं नम्बर अफ मोल्स अफ H2SO4 equals to weight in gram divided by molecular weight yes weight in gram is 392 and molecular weight is 98 so 98 into 4 yes we get 4 moles यसरी हामी क्याल्कुलेट गर्न सक्छौं यही इक्वेसन हामी जति पनि नर्मालिटी इक्वेशन्सहरु पढाएको छौं त्यही इक्वेसनबाट सबै क्वेशन्सहरु एनईबी मा सोधेको सबै क्वेशन्सहरु हामी सल्भ गर्न सक्छौं यो भयो हाम्रो थ्योरेटिकल बेसिसमा अथवा हामीले लङ टाइपमा फुल मार्क्स ल्याउनको लागि गर्ने तरिका यसमा अब हामीले गिवन लेख्छौं अनि त्यसपछि हामी यो डाइरेक्ट सोलुसन हामीले गरिरहेका छौं यहाँनिर ओके अब सर्टकट वेबाट चाहिँ एक्जाममा जस इन्ट्रान्समा आयो यस्तो क्वेशन्स आयो कति स्टुडेन्टहरु 5 मिनेट पनि यसलाई चाहिँ दिइराको हुन्छ तर हामी त्यसरी गर्दैनौं अब के गर्छौं इन्ट्रान्सको लागि चाहिँ यसलाई हामीले सल्भ गर्नु पर्यो भने एकदम सर्ट वे छ अब मैले यहाँनिर बुझाउँदाखेरि 2-3 मिनेट लाग्न सक्छ तर बुझिसकेपछि हामी 15 देखि 20 सेकेन्डमा यो क्याल्कुलेसन गर्न सक्छौं सो
एउटा हामीले पढेको थियौँ अगाडिको भोल्युमेट्रिक एनालाइसिस इक्विभ्यालेन्ट वेटको कन्सेप्टमा हामीले एउटा के पढाएको थियौँ भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेर पढाएको थियौँ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, ओके, एभ्री 1 ग्राम इक्विभ्यालेन्ट अफ एसिड कम्प्लिटली रियाक्ट विथ 1 ग्राम इक्विभ्यालेन्ट अफ बेस। जहिले पनि एसिड र बेस छ भने 1 ग्राम इक्विभ्यालेन्टले 1 ग्रामसँग कम्प्लिटली रियाक्सन गर्ने हो, 2 ग्रामले 2 ग्रामसँग, 8 ग्रामले 8 ग्रामसँग, 10 ग्रामले 10 ग्रामसँग, ग्राम इक्विभ्यालेन्टसँग। सो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट को फर्मुला पनि हामीले लेखेको थियौँ, अगाडि हामीले लेक्चरमा पढिसकेका छौँ। नम्बर अफ मोल्स इन्टु फ्याक्टर एन, फ्याक्टर एन अथवा हामी यसलाई भ्यालेन्सी फ्याक्टर पनि भन्छौँ, एन फ्याक्टर अथवा भ्यालेन्सी फ्याक्टर। सो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भने यो भयो। अब यसमा हामी पहिला सुरुमा रियाक्सन्सलाई हेर्नु पऱ्यो। हामीले एक्जाममा रियाक्सन्स लेख्नु पर्दैन, हामीलाई थाहा हुन्छ। रियाक्सन लेखेर गर्ने होइन, मैले यहाँ बुझाउनको लागि मात्र लेखिरहेको छु। H2SO4 प्लस NaOH रियाक्सन गयो, ओके, प्रडक्ट के बन्छ Na2SO4 वाटर बन्छ, त्यो हामीलाई अहिले चाहिएन। H2SOH को कति मोलसँग रियाक्सन गर्छ भन्ने कुरा हामीले थाहा भयो भने हाउ मेनी मोल्स भन्ने कुरा थाहा हुन्छ। तर मैले अगाडिको लेक्चरमा के भनिसकेँ भन्दाखेरि हामीले यो मोलको कुरालाई अब यो ग्राम इक्विभ्यालेन्टले के गरिसक्यो त, ग्राम इक्विभ्यालेन्टले हटाइसकेको छ, यसको लिमिटेसनलाई यसले हटाइसकेको छ। त्यही भएर अब मैले यहाँनिर ग्राम इक्विभ्यालेन्ट अफ NaOH निकाल्छु। यस, नर्मालिटी इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट, ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट डिवाइडेड बाई भोल्युम इन लिटर, भोल्युम इन लिटर। सो NaOH को लागि नर्मालिटी पनि छ, भोल्युम पनि छ। यसबाट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 2 × 4 गरेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, नम्बर अफ इक्विभ्यालेन्ट फर NaOH कति आयो त 4 × 2 नर्मालिटी इन्टु भोल्युम इन लिटर कति आयो 8 ग्राम इक्विभ्यालेन्ट। अहिले के भन्न सक्छौँ त 8 ग्राम इक्विभ्यालेन्ट अफ NaOH कम्प्लिटली रियाक्ट विथ 8 ग्राम अफ हैन H2SO4 को पनि 8 ग्राम इक्विभ्यालेन्ट रहेछ। अब यहाँनिर ग्राम इक्विभ्यालेन्ट फर H2SO4 नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त 8 ग्राम NaOH 8 ग्राम पर इक्विभ्यालेन्ट NaOH को छ भने H2SO4 को लागि पनि कति भयो त 8 भयो। इक्वल्स टु नम्बर अफ मोल्स हामीलाई क्याल्कुलेट गर्नु छ, नम्बर अफ मोल्स वी हेभ टु क्याल्कुलेट दिस। यहाँनिर छ यहाँ फ्याक्टर भ्यालेन्सी फ्याक्टर H2SO4 को लागि कति हुन्छ 2 हुन्छ, किनकि यहाँ कतिवटा H प्लस छ 2 वटा, NaOH को लागि कति हुन्थ्यो 1, H2SO4 को लागि n फ्याक्टर कति 2 बेसिसिटी, ओके, H2SO4 भयो बेसिसिटी। सो नम्बर अफ मोल्स आयो, सो नम्बर अफ मोल्स इक्वल्स टु 4 मोल्स आयो। ओके, यदि हामी यो बुझ्यौँ भने हामी हेरेर भन्न सक्छौँ। ओके, अब मैले यसलाई रब गरिदिएँ र मैले अब क्वेसन्स हेरेँ, अब डाइरेक्ट क्वेसन हेरेँ। ओके,